हामीले हिजो चाहिँ पेन्डुलमलाई के गरेको थियौँ त भन्दा पानीमा अथवा नन भिस्कस मिडियममा राख्दाखेरि के हुन्छ भन्ने कुरो पढेको थियौँ। त्यस पछाडि गएर उसलाई के अरे के पढ्थ्यौँ हामीले एउटा कुनै ओरिजिनल रोडमा जाँदा के हुन्छ भने पढेको थियौँ, सर्कुलरमा जाँदा के हुन्छ भने पढेको थियौँ, होइन यी कुराहरू पढेको थियौँ है। आज चाहिँ हामी स्प्रिङको पढ्छौँ है त, स्प्रिङमा के हुन्छ त भन्ने कुरा पढ्छौँ है त, ठिक छ? ल ल स्प्रिङमा के हुन्छ भन्ने कुरामा हामी अब जाऊँ है त। पहिला सुरुमा स्प्रिङमा के हुन्छ त भन्दाखेरि एकछिन है त यहाँनिर म अर्को उ गर्छु। ल यो देखिरह फिगर जस्तो आइरह नि यहाँनिर है त। यसमा के भइरहेछ भन्दाखेरि यो माथि पुगेछ, तल गयो, ठिक छ, फेरि माथि पुगेछ, तल गइरहेछ नि। सो यो पनि एउटा सिम्पल हार्मोनिक मोसन इक्जाम्पल हो। कुरा बुझ्यो बुझेन, ठिक छ? अब यो यसको एक्सटेन्डेबल कतिसम्म गर्न मिल्छ भन्ने कुरामा चाहिँ अब यहाँनिर म देखाउँछु है त ध्यान लगाएर है। जस्तै मैले यहाँनिर एउटा यो जोइन गरेँ, त्यसमा यो छ यस्तो, त्यस पछाडि स्प्रिङ चाहियो हामीलाई यस्तो, ए यो राम्रो भएन, यस्तो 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 यस्तो, त्यस पछाडि गरेँ यहाँनिर यसरी झुन्डायो हामीले एउटा कुनै एउटा ब्लक मानौँ यसलाई, ठिक छ, अनि अर्को ब्लक चाहिँ यहाँनिर रानौँ यसको यहाँसम्म जाला भनेर मानौँ है। अब यो चाहिँ यसमा के भन्ने हुन्छ, यस के भनेको चाहिँ के हो त स्प्रिङ कन्स्ट्यान्ट, त्यस पछाडि गएर यसको डिस्प्लेसमेन्ट यो भयो, अब कति डिस्प्लेस भयो भन्ने कुरा वाई भयो है। अनि यसमा रिस्टोरिङ फोर्स हुन्छ, रिस्टोरिङ फोर्स त बुझ्छौ नि, त्यसलाई फेरि आफ्नो जस्तै यहाँसम्म थियो त्यसलाई फेरि छोडेर माथि जान खोज्ने तान्ने फोर्सलाई के भन्छौँ हामीले, रिस्टोरिङ फोर्स भन्छौँ। यसरी यो तल माथि भइरहन्छ, यसमा रिस्टोरिङ फोर्स के हुन्छ त एफ बराबर माइनस के अल्फा हुन्छ, माइनस के अल्फा ए वाई हुन्छ। अब हाम्रो एसोलेसन निकाल्नु पऱ्यो है त, एसोलेसन कसरी निकाल्ने होला, एफ इक्वल टु एमए हुन्छ, ठिक छ। सो यो भनेको यसमा यो रिस्टोरिङ फोर्स कति छ, माइनस के वाई छ, सो अल्फा ए भनेको माइनस के वाई बाई कति आयो त याममा आयो, ठिक छ, कुरा बुझिरहेको छु। यो चाहिँ हाम्रो के हो त एसोलेसन निकाल्ने केस भयो त, स्प्रिङको केसमा एसोलेसन निकाल्ने कसरी त यो भयो, रिस्ट्रिङ फोर्स भनेको माइनस के वाई भयो। अनि त्यस पछाडि गएर एङ्गुलर फ्रिक्वेन्सी निकाल्नु पऱ्यो, एङ्गुलर फ्रिक्वेन्सी भनेको ओमेगा, ओमेगा भनेको रुट अन्डर कति हुन्छ त के बाई याम हुन्छ है, ठिक छ। तिमीलाई याद छ होला नि हामीले एसोलेसनको फर्मुला पढ्यौँ, सिम्पल हार्मोसनमा कति हुन्छ अरे ओमेगा स्क्वायर हुन्थ्यो नि, ओमेगा स्क्वायर वाई हुन्छ, थाहा नै थाहा छ यो सिम्पल हार्मोसन मैले पढाएको थिएँ नि कुरा। अब तिमीले यसँग यसलाई इक्विभेलेन्ट गर्यो भने कति आयो त यो माइनसको माइनस भयो, ठिक छ, यो यसलाई यसरी वाई मानौँ, यो वाईको वाई भयो, ठिक छ। त्यस पछाडि गएर ओमेगा स्क्वायर भने कति आयो त यहाँबाट हेर त, ओमेगा स्क्वायर भने कति आयो के वाई एम आयो, सो ओमेगा भने कति आयो त्यसो भए रुट अन्डर के वाई एम, के वाई एम आयो, ठिक छ। सो यो चाहिँ के भयो भन्दाखेरि एङ्गुलर फ्रिक्वेन्सी अथवा एङ्गुलर स्पिड भयो। टाइम पिरियड निकाल्ने फर्ममा अब के हो त ओमेगा भनेको कति थाहा छ हामीले, ओमेगा भनेको टु पाई बाई टी हो कि होइन, सो टी भनेको कति आयो टु पाई बाई ओमेगा आयो, अनि ओमेगा भनेको रुट अन्डर के बाई एम हो, के बाई एम हो, सो अब के हुन्छ त टु पाई उल्टो जाँदा के भयो त एम बाई के भयो, सो यो भनेको कति हुन्छ टु पाई रुट अन्डर एम बाई के हुन्छ, बुझिरहेको छु।
यस यस यसमा हामीले पहिला रिजिस्ट्रिङ फोर्स भनेको यसमा के हुन्छ भन्दाखेरि यो कसरी आयो भन्दाखेरि तिमीले हुक्स ल भने थाहा कतै यस सर यसमा चाहिँ के हुन्छ फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु द एक्सटेन्सन हुन्छ नेगेटिभ टु द एक्सटेन्सन किन नेगेटिभ आएको यसमा भन्दाखेरि हामीले यता तान्दाखेरि यो कता जानु खोज्छ माथि जानु खोज्छ नि अपोजिट भएको कारणले गर्दा हामीले के बुझ्यौँ यसमा नेगेटिभ राखेको ठिक छ अनि यसलाई हामीले फेरि अब यसले एसोलेसन सेट गरिरहेछ भने एफिकल टु एमए भयो सो यसमा माइनस के अल्फा भयो हामीले एसोलेसन निकाल्यो हामीले अब फेरि एसोलेसनलाई सिम्पल हार्मोनिक मोसनसँग हामीले सिम्पल हार्मोनिक मोसनको इक्वेसनसँग कम्पेयर गर्दा ओमेगा भनेको कति आयो के बाई एम आयो त्यस पछाडि गएर टाइम पिरियड कति आयो त 2 pi रुट अन्डर एम बाई के आयो बुझ्यो सबले यस सर सो यसमा जान्न पनि फर्मुला चाहिँ यो दुइटा बिर्सिनु भएन यो पनि बिर्सिनु भएन बुझिरहँ सो टाइम पिरियड अफ द बडी ओसिलेटिङ इन अ स्प्रिङ द्याट इज के द 2 pi एम बाई के मङ्की मङ्की झुन्डिन्छ नि झुन्डिन यसरी तिमी नोटिस गरे मङ्की कसरी झुन्डिन्छ यसरी झुन्डिन्छ झुन्डिन्छ नि हो ठ्याक्कै सम्झिने मङ्की सम्झिने मङ्की एम बाई के मङ्की है त बुझिरहेको छु बुझिरहेको छु अब त्यस पछाडि गएर म अलिकति यसलाई क्लियर गर्छु त यो जुन चाहिँ हामीले यसलाई के भन्छ स्प्रिङ कन्स्ट्यान्ट भन्थ्यौँ नि स्प्रिङ कन्स्ट्यान्ट अथवा फोर्स कन्स्ट्यान्ट अब स्प्रिङ जे भने हुन्छ यसलाई त्यो के थियो नि यो के केमा डिपेन्ड गर्छ भनेर सोध्छ कहिले कहिले यो चाहिँ इन्भर्सली प्रोपोर्सनल टु लेन्थ नेचुरल लेन्थसँग यसलाई हामी एल भनेको नेचुरल लेन्थ अफ स्प्रिङ नेचुरल लेन्थ अफ स्प्रिङसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ अर्को चाहिँ क्रस सेक्सन एरियासँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ के भनेको चाहिँ क्रस सेक्सनल एरियासँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ बुझिरहेको छु क्रस सेक्सन एरियासँग के हुन्छ यो डाइरेक्टली प्रोपोर्सनल हुन्छ ठिक छ त्यस पछाडि गएर यङ्स मोडुलससँग पनि यो के हुन्छ डाइरेक्टली प्रोपोर्सनल हुन्छ यङ्स मोडुलससँग पनि के हुन्छ त डाइरेक्टली प्रोपोर्सनल हुन्छ ठिक छ सर यहाँबाट के आयो त के सबै कम्बाइन गर्नु के आउँछ के इज इक्वल टु वाइए बाई एल आउँछ कि यो सम्झिराखौँ है त एउटा एउटा किसिमको फर्मुला भयो कुरा बुझ्यो यो चाहिँ के हो त स्प्रिङ कन्स्ट्यान्ट के केमा डिपेन्ड गर्छ भन्ने कुरा अथवा यसको अर्को नाम के हो त फोर्स कन्स्ट्यान्ट अफ स्प्रिङ पनि भन्छ होला बुझिरह बुझिरहेछु सुरुमा हामीले के पढ्यौँ भन्दाखेरि स्प्रिङ छ स्प्रिङमा रिजिस्टरिङ फोर्स भनेको एफ इक्वल टु माइनस केवाई एसिलेसन भनेको माइनस के बाई एम एङ्गुलर फ्रिक्वेन्सी अथवा एङ्गुलर स्पिड ओमेगा भनेको के बाई एम टाइम पिरियड निकाल्ने फर्मुला 2 by m के एम बाई के अनि जुन चाहिँ के हामीले भन्छौँ स्प्रिङ कन्स्ट्यान्ट त्यसमा चाहिँ के हुन्छ त यो चाहिँ यालसँग इन्भर्सली प्रोपोर्सनल यससँग डाइरेक्टली प्रोपोर्सनल र वाइसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ त्यो भनेको यो भयो अरे बुझिरहेको छु भनेपछि यदि हामीले स्प्रिङको लेन्थ बढाइदियो भने स्प्रिङ कन्स्ट्यान्ट के हुन्छ त के हुन्छ त घट्छ ए यो बढ्छ यो घटायो भने यो बढ्छ क्रस सेक्सन एरिया जति बढायो त्यति नै यसको के हुन्छ के पनि बढ्छ जति यङ स्मुलस बढ्यो त्यति नै के हुन्छ त यो हुन्छ याद गर नेचुरल लेन्थ है भनेको सुरुको के सुरुको लेन्थ भनेको अब यहाँ सबैभन्दा इम्पोर्टेन्ट कुरा एउटा कुरा छ यहाँनिर यो सारे तिमीहरूले सर यस सर
अब मैले एउटा एक्जाम्पल सुने त सुन है, जस्तै एउटा स्प्रिङ छ, त्यो स्प्रिङलाई मैले यहाँबाट अर्थमा छ, अर्थमा हुँदा यसको टाइम पिरियड चाहिँ 2 सेकेन्ड माने मैले त टाइम पिरियड, यसलाई मैले कहाँमा लिएर कहाँ कहाँ लिएर गएँ भन्दाखेरि यसलाई मैले लिएर गएँ जुपिटरमा, ठिक छ, यसको ग्राभिटेसन फोर्स त बढी हुन्छ अर्थको भन्दा त, भने यसमा यसको टाइम पिरियड कति होला, 2 सेकेन्ड नै होला कि 2 सेकेन्ड भन्दा बढी होला कि 2 सेकेन्ड भन्दा घटी होला कि नन, 2 सेकेन्ड नै हुन्छ सर, 2 सेकेन्ड हुन्छ किन, यसको मास कन्स्टेन्ट हुन्छ ग्राभिटी मा, यस क्यान्स गियो 2 सेकेन्ड हुन्छ किन भन्दा टाइम पिरियड निकाल्ने फर्मुला के रे, यसमा मंकी m / k, मास त त्यही हो, स्प्रिङ त्यही युज गरेपछि यसको के पनि कन्स्टेन्ट त्यही भयो कि भएन, भयो भने यसमा यसमा के हुन्छ भन्दा के बुझ्नु पर्यो भन्दाखेरि एकदम इम्पोर्टेन्ट, टाइम पिरियड अफ बडी ओसिलेटिङ फ्रम स्प्रिङ, फ्रम स्प्रिङ इज इन्डिपेन्डेन्ट अफ स्मल जी, एकदम इम्पोर्टेन्ट कुरा है, इन्डिपेन्डेन्ट अफ जी, बुझिरह यो चाहिँ बिर्सिनै भएन, बुझिरह अब यो यदि पेन्डुलम भए के हुन्थ्यो फेरि, जी धेरै हुन्थ्यो होला, स्मल जी धेरै हुन्थ्यो होला, टी इज इनभर्सली प्रोपोर्सनल टु के हो यो हो नि, जी धेरै भएपछि के हुन्छ टाइम पिरियड घट्थ्यो, बुझ्यो, बुझ्यो नि, एक्जाममा धेरै सोधेर आउँछ है त, अब हामी एउटा क्वेसन झ्याप्पलाएर गरिदिइहाल्नु नि त, ल तिम्रो एकदम यो क्वेसनको एन्सरबाट तिमी एकदम सक हुन्छ है त, अब यो कसरी भयो भने टाइपको लाग्छ तिमीहरूलाई, तर हुन्छ जस्तै, ल क्वेसन लेख, द काइनेटिक एनर्जी अफ अ ब्लक ओसिलेटिङ फ्रम अ स्प्रिङ इज इन्डिपेन्डेन्ट अफ, अप्सन ए मास, नेचर अफ स्प्रिङ, displacement from mean position, amplitude of oscillation, एकदम इजी छ यो क्वेसन, ल के यस क्यान्सर, द काइनेटिक एनर्जी अफ द ब्लक ओसिलेटिङ फ्रम स्प्रिङ इज इन्डिपेन्डेन्ट अफ के, ल भन कति आउँछ, एबिसिडीमा के आउँछ, कति आयो अरे, कति आयो, ल हेर सबले हेर एक्चुली यसमा के दिया, द काइनेटिक एनर्जी अफ ब्लक ओसिलेटिङ फ्रम द स्प्रिङ इज इन्डिपेन्डेन्ट अफ के, मास, नेचर अफ स्प्रिङ, यो सोधेर है, पहिला काइनेटिक एनर्जी निकाल्ने फर्मुला के हो, हरेक सिम्पल हार्मोनिक मोसनमा भन त फर्मुला के हो,
मैं पढ़ा था अस्ति 1/2 याम कति हो यो थाहा छ सबलाई याद छ कि बिर्स्यो यो थाहा छ सबलाई फर्मुला सर अनि ओमेगा भने के हो स्प्रिङको केसमा अघि पढाएको थिएँ नि मैले मङ्की चाहिँ टाइम पिरियड भन्छ यसमा के भयो आम के भयो के भयो आमको यो आयो 1/2 भयो एम यहाँ भइहाल्यो के र एम यो एमएम यहाँ भइहाल्यो के आर स्क्वायर एमएम क्यान्सल भयो सो 1/2 कति आयो के आर स्क्वायर माइनस वाई स्क्वायर एम्प्लिसमेन्ट डिपेन्ड गर्छ कि गर्दैन गर्छ आर यहाँ छ डिस्प्लेसमेन्ट डिपेन्ड गर्छ कि गर्दैन गर्छ वाई यहाँ छ नेचर स्प्रिङ डिपेन्ड गर्छ कि गर्दैन गर्छ के यहाँ छ केमा डिपेन्ड गरेन केमा गरेन देख्यो नि भनेको काइनेटिक इनर्जी हामीलाई झ्याट्टै हेर्दा केमा लाग्छ मासमा डिपेन्ड होला जस्तो लाग्छ नि तर त्यो हुँदैन कुरा बुझ्यो बुझेन यसमा बुझ्यो ल ल म मेट मेट्दिनँ हेर न भयो सर ल तपाईँले बुझ्यो नि यस सर ल अर्को सुन गर अर्को सुन गर त अब यस्तै ल लेखौँ है त्यसो भए अ बल अफ अ मास 5 केजी ह्याङ्स फ्रम अ स्प्रिङ and oscillates with a time period of 2π/s if the ball is removed the spring shortens by g meter k by g meter k by g is g by k g by k meter 2π/m लगाले मिलाए कसैले
लगा भाई इसमें के भनेको छ हेर त एउटा बल छ त्यो बल लाई स्प्रिङ बाट ह्याङ गरेछ अनि यो टाइम बाट ओसिलेटमा कतिमा ओसिलेट भइरहेछ त 2 पाई मा ओसिलेट भइरहेछ 2 पाई सेकेन्डमा अब बल ल हटाइदियो भने स्प्रिङ कतिले सर्ट होला भने सोधे ठीक छ अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यसमा चाहिँ पहिला सुरु टाइम पिरियड दिइरहेछ हामीलाई 2 पाई भनेर यो ठीक छ हामीलाई कतिले सर्टिन हुन्छ भने सोधेको यसलाई हामीले वाई खोजिरहेको भने बुझ्नु पर्यो अघिको केसमा के भइरहेको थियो भन्दाखेरि एमए बराबर केवाई भइरहेको थियो अब यसमा बलले तानेको छ भने के बुझ्नु पर्यो भन्दाखेरि वेटले गर्दाखेरि यसमा एक्सटेन्सन प्रड्युस भएको छ कि छैन मेरो कुरा बुझिरह जस्तै कुनै कुरालाई तिमी तान्छौ भने स्प्रिङमा राखेर त्यसको वेटले तान्यो नि त्यसलाई हो कि होइन त्यसमा एक्सटेन्सन कसले क्रिएट गर्छ त यसरी तान्यो भने वेटले क्रिएट गर्ने हो नि यत्तिकै कसैले कसैले नलाउँदाखेरि कुनै कुरा झुन्डाइदियो भने त्यसको वेटले त्यसलाई तान्न खोज्छ नि तलपट्टि बुझ्छ यो कुरा भनेपछि यसको वेटले के प्रोभाइड गरिरहेको छ यसमा रिस्ट्रिङ फोर्स त प्रोभाइड गरिरहेको छ ठिक छ अब यो बल नभएको भने त्यो कतिसम्म तन्किन्थ्यो त भनेर सोधेको कि अब यो बल नभएपछि यो जति आफ्नो यसमा यो एक्सटेन्ड भएको थियो नि एक्स्ट्रा एक्सटेन्सन डिस्प्लेसमेन्ट त्यहीसम्म जान्छ यो बल नभएपछि यति त एक्सटेन्ड गर्छ नि यो कति होला हामी सोध्यो नि हामीलाई वेट के यसको एमजी रिस्ट्रिङ फोर अब यसलाई माइनसमा हटाइदिएँ मैले केवाई लेखेँ हामीलाई चाहिएको के यसमा वाई हो अब वाई निकाल्न के चाहियो हाम्रो फर्मुला एमजी बाई के हो अब के थाहा छैन हामीलाई ठिक छ अब हाम्रो टाइम पिरियड निकाल्ने फर्मुला के हो रे टू पाई रुट अन्डर यो रे टू पाई हो फेरि एम कति छ फाइभ अनि त्यहाँबाट गएर के कति छ के थाहा छैन हामीलाई यो रे क्यान्सल भयो यतापट्टि वान माग्यो वानको स्क्वायर गरेँ मैले रुट हट्छ यसमा फाइभ बाई के आयो सो के भ्यालु कति आयो फाइभ आयो सो मैले यहाँ राखौँ अब याम कति छ फाइभ नै छ जीलाई मैले जिरी राखेँ किन सबै जीमा दिइराख नि त्यो त अनि के भर्खर कति निकाल्यो हामीले फाइभ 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 क्यान्सल भयो कति आयो त्यसो भए जी मिटर बुझ्यो यो के यस्तो कि वेटले गर्दाखेरि कुनै कुरा तिमीले झुन्डाइदियो स्प्रिङ छ स्प्रिङ कुनै वेट हाल्यो के हुन्छ स्प्रिङ तल उहीँ जान्छ फेरि माथि उहीँ हुन्छ नि त्यो हुन्छ नि सो वेटले रिजिस्टरिङ फोर्स प्रोभाइड गरिरहेको छ त्यति बुझ्नु पर्यो सुरुमै अब त्यसले कति तान्यो त बलले बल अब जस्तै एउटा कुनै कुरा सुनाइदिनु बल यहाँ थियो तिमीले हाल्यो बल अब यसमा तन्केर यहाँसम्म आइपुग्यो ठिक छ बलै छैन यहाँनिर भनेपछि त्यो फेरि यहाँ जानु खोज्छ नि आफ्नो पोजिसनमा अब यो चाहिँ कति हो त भनेर सोधेको कि हामीलाई एक्सटेन्सन सोधेको कि ठिक छ एक्सटेन्सन सोधिरहेछ हामीलाई कति सर्टेन हुन्छ त यहाँसम्म पुगेको थियो यो निकालेपछि त आफ्नो ठाउँ जानु खोज्छ नि यो अब यसको वेटले गर्दा रिजिस्ट्रिङ फोर्स पाइरहेको थियो नि त्यसले ठिक छ वेट लाएर नि यो यति यहाँसम्म तन्क्यो नि बुझ्यो कि बुझेन वेट लाएर के हो यहाँसम्म तन्क्यो यो सो यसमा यसको वेटले गर्दा यसलाई रिजिस्ट्रिङ फोर्स प्रोभाइड भएको थियो ठिक छ हटाइदिइसक्यो भने फेरि आफ्नो ठाउँमा जान्छ वाइमै जान्छ नि फर्केर ठिक छ भने पछाडि अब मैले के लेख्नु पाएँ वेटले रिजिस्ट्रिङ फोर्स प्रोभाइड गरेको थियो भने हामीले लेख्नु पाएँ मैले एमजी इक्वल टु केवाई भइहाल्यो मलाई चाहिएको वाई हो कतिसम्म तन्क्यो थियो त हटाएपछि त आफ्नै वाइमा जान्छ नि त जति तन्क्यो त्यो फर्केर आफ्नो बाटोमा जान्छ नि
ठीक छ त्यस पछाडि गएर वाई भनेको एमजी वाई के रहेछ तर के थाहा छैन हामीलाई टाइम पिरियड दिइरहेको टाइम पिरियड 2π देखा भनेपछि यहाँ मैले के निकालेँ सुरुमा के को भ्यालु फाइन्ड आउट गर्ने सो के को भ्यालु फाइन्ड आउट गरेँ नि के को भ्यालु राखेँ अनि कति आयो जी आयो बुझ्यो जस्तै कुनै कुरा तिमीलाई तान्यो र कुनै कुरा तिमी छोड्यौ अथवा त्यो बल हटाइदियो भने एउटै कुरा हो कि जस्तै तिमीले यहाँसम्म बललाई यहाँ तानेर यहाँसम्म यहाँसम्म तानेर छोड्नु भन्नु र यहाँसम्म यो बल आउँथ्यो बलै नभएपछि के हुन्थ्यो आफ्नो ठाउँमा जान्छ नि त आफ्नै सेपमा जान खोज्दैन कुरा बुझ्यो बुझेन स्प्रिङ ल्याऊ है एउटा स्प्रिङ ल्याऊ स्प्रिङमा बल राखिदियो यत्तिकै स्प्रिङ आफै तन्किन्छ नि यहाँसम्म जाला नि बल हो कि होइन कति तन्कियो भन्नु र स्प्रिङ छ ठिक छ स्प्रिङमा यत्तिकै लोड राख्दाखेरि यो आफै कहाँसम्म जान्थ्यो यहाँसम्म जान्थ्यो तन्केर यो बल हुँदा यहाँसम्म तन्केर बसिरहेको थियो अब बल हटाइदियो भने के भयो त फेरि फर्केर यो आफ्नो ठाउँमा जाँदैन स्प्रिङ यहाँ पुग्दैन फेरि अनि त्यो भनेको यो बल के अरे तानेर छोड्नु र बल हटाउनु भन्ने कुरा एउटै भयो नि यसमा त्यही नै के सोधेको हामीलाई यसको एक्सटेन्सन सोधेको हो क्या बुझ्यो ल अब एउटा ऊ म पढाउँछु भनेको अब ऊ भयो यसमा फेरि क्वेसनहरू गराउनु पऱ्यो कि आज क्वेसन अलिक धेरै छ है ठिक छ म क्वेसन गराउँ आज हामीले के पढायो हल्का रिभाइज गर्छु म आज के पढाएँ मैले भन्दाखेरि आज स्प्रिङको पढाएँ मेन ठिक छ स्प्रिङमा जाँदाखेरि यसमा एक्सिलरेसन के हुन्छ त पहिला सुरु फोर्स के हुन्छ यसमा माइनस के अल्फा वाई हुन्छ अनि यसलाई यदि त्यसले एक्सिलरेसन प्रड्युस गर्ने एमए हुन्छ तर त्यहाँ वेटले तानेको छ नि एमजी हुन्छ है फेरि अनि त्यहाँबाट गएर यो बराबर ए भनेको माइनस के बाई यम आयो अनि यो यसलाई हामीले उसँग कम्पेरिजन गर्ने हो भने सिम्पल हार्मोनिक मोसनको एक्सिलरेसनसँग कम्पेरिजन गर्ने हो भने कति आयो त ओमेगा अनि रुट अन्डर के बाई यम आयो टाइम पिरियड कति आयो एम बाई के आयो यो टाइम पिरियड जुन छ पहिला सुरु केमा जाम त केमा डिपेन्ड गर्छ वाईमा डिपेन्ड गर्छ एमा डिपेन्ड गर्छ अनि एलमा डिपेन्ड गर्छ वाई ए एलमा डिपेन्ड गर्छ टाइम पिरियड फेरि टाइम पिरियड केमा डिपेन्ड गर्छ टाइम पिरियड एम र केमा डिपेन्ड गर्छ तर यो केमा डिपेन्ड गर्दैन जीमा डिपेन्ड गर्दैन भन्ने पढाएँ मैले ठिक छ यति पढाएँ अनि यही स्प्रिङको केसमा यदि हामीलाई काइनेटिक एनर्जी सोध्यो भने काइनेटिक एनर्जी भनेको 1/2 एम ओमेगा स्क्वायर आर स्क्वायर बाई माइनस वाई स्क्वायर हुन्छ जस कारणले गर्दाखेरि 1/2 एम ओमेगा स्क्वायर भनेको कति हो त रुट अन्डर के बाई एम राखेर गर्ने हो भने हामीले के पाउँछौँ भन्दाखेरि यो काइनेटिक एनर्जी त माससँग इन्डिपेन्डेन्ट हुँदैछ र सेकेन्ड क्वेसनमा के पढायो भन्दा वेटको कारणले गर्दाखेरि चाहिँ यसले के पाएको छ त यसको एक्सटेन्सन भएको छ अनि यसबाट तिमीले यो एक्सटेन्सन कति हो भनेर सोधेको छ अनि यहाँबाट हामीले के भ्यालु फाइन्ड आउट गरेर यहाँ राखेपछि सल्भ भएको थियो यति पढाएँ मैले आज बुझ्यो ल